फाइनल्ली हामीले यत्रो चार पाँच दिनको सङ्घर्षपछि रुम पाएर पनि हामी चाहिँ रुममा पनि सरिसक्यौँ अनि थ्याङ्क यू सो मच रुम तपाईँले मिलाइदिनु भयो एकैछडमा. हामीले पाँच दिनसम्म डुलेर पनि रुम मिलाउन सकेको थिएन. हेर्नु न यस्तो दाम देखिन्छ डाँडा काँडा ट्याक्कलार घरहरू सोचेको भन्दा बढी नै राम्रो पायौँ हामीले रुम होइन. अनि यति कुरा चाहिँ म भन्छु कि रुम पाउनलाई अलिकति गाह्रै छ. यसो आफूले गएर खोज्नुलाई कि त हिँड्दै जानु लाग्यो किनकि बाइकमा यहीँनिर जानुलाई जब 10 मिनटको बाटोमा त्यहाँ लिएर जाऊ बाइक राख. डेन्जर हिँड्ने मान्छेहरू पहिला कस्तो डेन्जर हिँड्ने मान्छे आजभोलि एकछिन हिँड्नु पाएन क्या थाक्ने क्या म त एक बाटो एक दिन त बित्नु छ जे जसो. जब आफूसँग पैसा हुँदैन त्यस पछाडि बाहिरतिर हिँड्नुपर्छ. दामी दामी कपडाहरू देखिन्छ म्याग. हाम्रो पान्तले मन्दिरले सबैजनालाई रक्षा गरौँ सोचेको आँटेको सबै पुगोस्. ल चिन्नु भएको छ हो. थ्याङ्क यू नाम भनिदिनु नि त एकचोटि. ल थ्याङ्क यू सो मच है ब्रदर. लास्ट तिमीले खान्छौ भन्दा सबैले खान्छ भन्ने हुन्छ यार. तर मैले खान्छ भनेर त्यहाँ गएर बस्दै के जान्छ त म अहिले आएर मलाई ठुलो कुरा गर्ने छैन छैन. तपाईँले मलाई अहिले आएर ठुलो कुरा गर्ने. यहाँ पनि त्यति साह्रो मान्छे छैन, यतातिर पनि त्यति साह्रो मान्छे छैन. हल्का फुल्का मात्र क्या नर्मल मान्छेहरू मात्र हुनुहुन्छ. तामाङहरूसँग हिँड्नुको मजा पनि छुट्टै छ. फेरि जब तामाङहरूले सङ्गत गर्न थाले पछाडि हुन्छ नि एकदम कनेक्सन एकदम. म चाहिँ नापुकु रानी पौडी सित पखरीमा पौडी खेलेर हुर्केको मान्छे हो. त्यसैले म यहाँ भन्यो नि यहाँ नि खेल्दिने खाने. हेलो एन्ड नमस्ते गाइस, इट इज मी सलिन छेत्री योगमा लभर. अनि आज पनि आइसकेँ नयाँ ब्लग लिएर. आई होप तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला. म पनि एकदम फिट एन्ड फाइन छु र मेरो पछाडि भएको मेरो सम्धी मेरो भाइ त्यस पछाडि मेरो भान्जो ब्लग्स पनि एकदम गुडसम. अनि आज चाहिँ एकदम खुसीको दिन, एकदम खुसीको तपाईँहरूले फेरि के खुसी भन्नु होला. फाइनल्ली हामीले यत्रो चार पाँच दिनको सङ्घर्षपछि रुम पाएर पनि हामी चाहिँ रुममा पनि सरिसक्यौँ. फेरि हामी मतलब मेरो रुम चाहिँ होइन भान्जाको रुममा चाहिँ सरिसक्यौँ हामी. अनि भक्तपुर इलाकामा रुम खोज्ने भनेको थियो. हाम्रो रुम पनि भक्तपुर इलाकामै हामीले सूर्यविनायकमै रुम खोज्यौँ. यता आदर्शमा हामीले रुम खोजेर हिजो बेलुका चाहिँ हाम्रो टोटल्ली रुम सर्ने कामहरू भइसक्यो. अब हिजो त्यस्तै भयो. अब भ्लग यो रुमको मात्र भएको कारणले गर्दा चाहिँ हामीले त्यो लाइक सरेको यताउति भ्लग चाहिँ बनाएर बसेनौँ है. अनि त्यही हो केटा हो ठिक छ होइन बबाल छ सम्धी. सम्धीको एकदम ठुलो भूमिका छ यो रुम खोज्नमा चाहिँ किनकि हाम्रो भान्जो भ्लगको दाई पर्ने रहेछ. यस्तै गर्छ क्या यो भिडियो बनाएर आफ्नो खोक्ने यो गर्ने उता जाने भाग्ने के गरे भने यस्तो क्या कस्तो खोकी लाग्यो. अनि थ्याङ्क यू सो मच रुम तपाईँले मिलाइदिनु भयो एकैछडमा. हामीले पाँच दिनसम्म डुलेर पनि रुम मिलाउनु सकेको थिएन. म सधैँ हजुरहरूसँग छु यार. अनि कसरी पर्दा दुःख सुख पर्दाखेरि त साथी चाहिने हो नि त त्यो पनि हो. अनि एउटा कुरो के भने ऊ पनि बस्ने चाहिँ यता नजिक रहेछ यहाँ दुई चार घर पर. अनि त्यसपछि अलिकति आइडिया भएको कारणले गर्दा चाहिँ रुम मिल्यो. अनि हाम्रो भान्जो भ्लगको भाइ ह्याप्पी हो नि रुम सरेर. ललितपुर रमाइलो छ यता रमाइलो छ यतै रमाइलो हो. अनि भान्जो के किन टोलाएर कता हेरिरह भने रुम भेटेको छ के छ भ्यू हाम्रो चस्मा ससमा लगाएर यो पनि जङ्गिन्छ फेरि बेला बेलामा. अनि यहाँ अगाडि हामीले देख्न सक्छौँ यो चाहिँ हाम्रो यता यो सूर्यविनायक हस्पिटल रहेछ होइन. नाम सूर्यविनायक हस्पिटल हो यसको. सूर्यविनायक हस्पिटल अनि प्लेस नेम इज द आदर्श. ठुलो कुरा गरिहाल्छ मान्छे. कालो छ कुरे कुरे बोल्छ फेरि. कालो छ कालो छ म जस्तै अलिकति कुरे कुरे बोल्छ हाम्रो साथीले फेरि. अनि यहाँबाट देखि नै हामीले छतमा आएर स्टार्ट गरेको छौँ किनकि हाम्रो रुम चाहिँ त्यति साह्रो राम्रोसँग मिलेको छैन होइन. हिजो भर्खरै हामी सरेको नि त त्यो कारणले गर्दा चाहिँ सामानहरू धेरै नै मिलाउन बाँकी सबै मिलाइसके पछाडि देखाउने भन्ने हाम्रो कुरा हो. यस्तो बवाल ठाउँ छ कि यहाँबाट यस्तो बवाल ठाउँ छ कि लाइक हुन्छ यहाँबाट देखिने नजराहरू पनि एकदम बवाल छ यो छतबाट है. हेर्नु न यस्तो दामी देखिन्छ डाँडा काँडा ट्याक्कलार घरहरू पनि दामी देखिरहेछ यी केटाहरू यहाँ बसिरहेछन्. अनि त्यस पछाडि यहाँ पान्तलेहरू पनि हामी देख्न सक्छौँ. अनि आज हाम्रो हामी चाहिँ पान्तले पनि जाउँ न त एकछिनमा भन्ने कुरो छ. सायद एकछिनमा हामी पान्तले जान्छौँ होला. जान्छौँ होला होइन सिउरै जान्छौँ है. बब्बालाई छ यार यहाँबाट देखिने भ्यूहरू नजराहरू त माकसम के आगो छ आगो. धेरै टाढा पनि होइन मेन रोड पनि नजिकै भयो. मेन रोड चाहिँ यहीँ नजिकै भयो हाम्रो रुम यहाँनिर छ. कस्तो चिल ठाउँमा रुम भेटेछ भने माको छ. म त दङ्ग परेको भान्जो भ्लगले रुम भेटिसक्यो अब सर्ने भन्दाखेरि त म त छक्क परेको यो रुम देख्दाखेरि. त्यो सोचेको भन्दा बढी नै राम्रो पायौँ हामीले रुम होइन. सबैजनाले भन्छन् नि यसो यताउति पोस्टहरूतिर पनि देखिन्छ जुन मान्छेले जे कुरा गुमाउँछ त्योभन्दा राम्रो पाउँछ प्रतीक्षा गर्नुपर्छ भन्थ्यो. सायद हो रहेछ किनकि अस्ति हामीले रुम खोजेको ठाउँमा चाहिँ हामीलाई स्क्याम भयो. हामीले रुम भेटेको थिएन हामीमाथि धोका भएको थियो. तर पनि आज त्योभन्दा राम्रो रुम पाएको छौँ. त्यही हो प्रतीक्षा गर्नुपर्ने रहेछ बाबाले हुने रहेछ. अनि भान्जा अनि के आज पान्तले जाने हो त. पान्तले जाने भनेर रेडी भयो होइन. पान्तले पनि यहाँ हो नजिकै छ. हाम्रो भाइलाई फेरि मोबाइल सोबाइल समाउन सिकाउँछ भाइ भन्न आएछ. सम्धी मोबाइल समाऊ भन्न आएछ यार. समाउनुहोस् है मिस्टेक भयो अलिकति.
त्यस्तै हो अनि त्यही अब चाहिँ हामी यहाँबाट पाँचतले जाने भन्ने कुरो चाहिँ थियो अब जाने फिक्स नै भइसक्यो अब चाहिँ यहाँबाट हामी पाँचतले निस्किन्छौँ एकैछिनमा अनि हाम्रो भेना चाहिँ तल हुनुहुन्छ रुमको कामहरू सरसफाइको कामहरू गर्दै हुनुहुन्छ हामीले पनि हिजो भर्खरै त्यो कामहरू टोटली सकाएको अलिअलि सरसफाइ त भयो धेरै कुराहरू बाँकी नै छ रुममा किनकि रुम सरिसके पछाडि भनेको धेरै कुराहरू गर्न बाँकी नै छ हान्यो नि त एकचोटि एक लट ओहै हेट चेट आऊ यता आऊ एउटा गीत गाइदिउँ त के गीत गाउने अब रुम भेटेको लक्ष्यमा सम्झना बिर्सना सलललला झन्झन बढ्यो तिर्सना सलललला भान्जु खुसी अनि कसम खुसी लाग्यो तिमीले रुम भेटेर दुई शब्द भन्यो नि त रुम पाएको यस्तो छ नि त रुम खोजेको नि सम्झना छ नि त दुई दिनको सम्झना जस एउटा हामीलाई मेमोरी पनि भयो होइन अनि यति कुरा चाहिँ म भन्छु कि रुम पाउनलाई अलिकति गाह्रो चाहिँ गाह्रै छ यसो आफूले गएर खोज्नुलाई कि त पैसा तिरेर खोज्न लाउनु पऱ्यो कि त मान्छेहरू हुनु पऱ्यो नत्र भने चाहिँ अब यत्तिकै गएर चाहिँ खोज्नलाई अलिक गाह्रो छ मान्छेहरूले दिनु मान्दैन कहाँको मान्छे हो के कस्तो सोध्छ होला होइन दिनु मान्दैन सो रुम खोज्ने बेला चाहिँ धेरै प्रिपेयर भएर अब आफ्नो कन्ट्याक्टमा मान्छे भने कन्ट्याक्टमा सोधेर यताउति गएर लिनु होला तपाईँहरू पनि रुम लिन काठमाडौँ आएर रुम लिने सोचिरहनु भएको छ भने अन्त यस्तो नजारा यस्तो दामी छ कि आजको दिन हिजो पानी पनि पऱ्यो बेलुका त्यही भएर होला यस्तो बवाल देखाएको छ है यस्तो बवाल देखाएको छ अब हामी एकैछिनमा यहाँबाट ऊ त्यहाँ पर पुग्छौँ रुममा त क्या आनन्द फिल भइरहेको थियो क्या पिस फिल भइरहेको थियो शान्त वातावरण थियो होइन जब हामी यो चोकमा आयौँ हेर्नु नै गाडीहरू यताउति हिँडे हिँडै छ होला छारोले गर्दा चाहिँ गीत दिने भयो एकै सटमा होइन तर केही छैन किनकि यो मेन रोड हो नि त हामीलाई सजिलोको कुरा पनि हो किनकि हाम्रो रुम यहाँभन्दा नजिकै हो यहाँबाट जम्मा दुई चार मिनट लाग्छ त्यो कारणले गर्दा एकदम सजिलो पनि हो हाम्रो मेन रोड नजिकै छ देख्न सक्नुहुन्छ कि डोजरहरू हाम्रो रोडको राजाहरू पनि बसिरहेको छ अनि हाम्रो यहाँ भान्जो ब्लक चाहिँ यहाँ जुत्तामा त्यो के भन्छ सुपर ग्लु लाउँदैछ अनि मैले चाहिँ यो किन ओडेको भने यो ओडेर देख्नुहुन्छ भएन त तोर्पे देखिरहेको होला किन ओडेको भने सोचिरहनु भयो होला हल्का घाम लागिरह अनि डर छ एकदम खाएर मान्छे डर पनि मलाई मतलब भएन तर पनि हल्का आफ्नो सेफ्टी पनि जरुरी रहेछ भन्ने सोच्दैछु आजभोलि त्यो कारणले गर्दा यो चाहिँ मैले ओडेर हिँडेको होइन अनि त्यही हो आदर्श जो यही अगाडि भइगयो हाम्रो यहाँ माथि अब चाहिँ हामी यहाँबाट कहाँ जान लाग्यो भने पाँचतले जान लाग्यो अघि पनि मैले भनिहालेँ हिँड्दै हिँड्दै जान लाग्यो किनकि बाइकमा यहीँनिर जानलाई जहाँ अब 10 मिनटको बाटोमा त्यहाँ लिएर जाऊ बाइक राख घुमाऊ यता गर उता गर ल्याङ त ल्याङै हुन्छ नि त बाइक लिएर जाऊ भने पार्किङ ए ऊ अब पनि दिमाग खराब हुन्छ त्यो कारणले गर्दा बरु 10-15 मिनट हिँड्दै जाने रमाइलो नि हुन्छ भनेर चाहिँ हामी हिँड्दै जान लाग्यो भान्जोको जुत्ता सुत्ता खोलेर गर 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 भान्जोको अलिकति प्रब्लम आएको छ जुत्तामा त्यो कारणले गर्दा जुत्ता गाँस्दैछ गाँस्दै मतलब अलिकति दुईवटा के भन्छ दुईवटा धजा छुट्टेछ त्यहाँ पनि सुपर ग्रुप लाउँदैछ भान्जा फेरि दोस्रो मान्छे हो मान्छे चाहिँ ठिक छ आनन्दले आज धेरै पछाडि पान्ताले घुमेर जानु लागेको मजाले घुमेर आउने आज मजाले भान्जा आओस् न हो भान्जा आओस् यार भान्जा नि लिएर जानुपर्छ एकदम छोडेर जानुहुन्न क्या भान्जा पो हो त यार भान्जा एकैछिन हिँडेकोमा कस्तो थाक्यो क्या किनकि घाम लोत लागिरहेको छ नि त डेन्जर घाम लागिरहेको छ त्यो कारणले गर्दा होला डेन्जर थाक्यो अब चाहिँ यहाँ पानी सानी खाएर जाउँ भन्ने विचार गरेको यहाँ हाम्रो भाइ पानी किन्नु गएको छ ऊ मजाले पानी लिएर आउँछ अब दुई चार घुर्की पानी हान्दिने अनि त्यसको लागि कस्तो शीतल छ क्या पिपलको बोट भनेको चाहिँ पिपलको बोटै हुने क्या फेरि हेर्नु नै यस्तो दामी छ यहाँ रुख है क्या शीतल भएको चाहिँ एकछिन यहाँ बस्तेर जानुपर्ने हुन्छ धेरै टाढा त होइन तर थाक्यो क्या किनकि आजभोलि त्यति साह्रो हिँडिँदैन बानी हट्यो क्या हिँडिरहने बानी भयो भने सजिलो हुन्छ अब हिँडिरहने बानी भएन भने चाहिँ गाह्रो हुन्छ नि त डेन्जर हिँड्ने मान्छेहरू पहिला कस्तो डेन्जर हिँड्ने मान्छे आजभोलि त एकछिन हिँड्नु पाएन क्या थाक्ने क्या म त यहाँ चाहिँ कस्तो दामी फिल हो हेर्नु नै अब भक्तपुरतिर भनेको जहाँ पनि यस्तो यस्तो भयो हुन्छ पोखरी जस्तो टाइपको कुखुराहरू पालन गरेर यहाँ चाहिँ डेन्जर रहेछ भाले खराइरहेको छ डेन्जर कस्तो डेन्जर तर्केको भाले मजाले सुतिरहेको छ कुखुराहरू चाहिँ ठिक छ पानी खाइदिउँ त सम्झी यार गर्यौँ भयो झन् कालो कपडा लगाएर आएपछि झन् गर्यौँ भाइको त पसिनै पसिनै आएछ मलाई मात्र रहेछ यार पसिना ससिना केही पनि नहुन्छ यार पसिना यस्तो गरेर पसिना आयो भने के हुन्छ अरे थाहा छ पसिना आयो भने चाहिँ लाइक रोगहरू नभएको मान्छेलाई पसिना आउँछ भन्छ नि म माथि चाहिँ रोग छ कि के हो भने पसिना आउँदैन के हो के हो एकैछिनमा गर्यौँ भइहाल्छ यार दाइ सम्झिएको पछाडि ल भन के लाइन सम्धीको भ्लगमा म आएको छु होइन अब हामी यहाँबाट माथि जाने हो यो चाहिँ मेरो कन्फिडेन्ट हो होइन म यहाँबाट माथि जाँदा जो राम्री केटी आउँछ म त्यसलाई उल्लु बनाएर सार्छु त्यो भ्लग चाहिँ तपाईँले खिच्नुपर्छ अनि लाइन हान्छु भन्थ्यो त अनि त्यस्तो लाइन हान्यो भने कि म एउटा उसलाई चाहिँ उल्लु साथी तपाईँ त लाइनहरू पनि हान्नुहुन्छ दुइटा लाइन हान्नुहुन्छ एउटा लाइन हान्नुहुन्छ ल अहिले त मसँग एउटा पनि लाइन छैन जे याद छ हान्यो न छैन कि साँच्ची यस्तो मान्छे लाइन मेकर गर्मीले घोरको नै फुटिरहेको छ मेरो होइन भर्खर पानी खाएको ल पानी दियो त उसलाई एउटा लाइन भन्छ उसले म एउटा गीत गाइदिन्छु लगाइदियो नि त ल एक बाटो जिन्दगी एक दिन त बित्नु छ जे जसो भए नि तिमीसँगै जिउनु छ आइ बस यही मेरो मुटुको कुनामा साथ दिन्छु सधैँलाई
तिमी पनि बुझ न यही पुरै हान्ने त नि हाम्रो लामो हुन्छ नि त भिडियो थ्याङ्क यू सो मच राम्रो लाग्छ ताली भाइ खोइ ताली ताली ए सलाम गर्दै फेरि यो जङ्गिन्छ फेरि हाम्रो भान्जो ब्लग पनि क्या शीतल भयो आउने बित्तिकै एकैछिन हिँडेको क्या गर्ने हपप हुने क्या त्यो कपडा पसलको छेउछाउतिर आएपछि जुनै पनि कपडा मनपर्छ जुनै पनि कपडाहरू किन्न मन लाग्छ सबै टिसर्टहरू दामी देखिन्छ ज्याकेटहरू दामी देखिन्छ कुर्ताहरू दामी देखिन्छ के गर्नु दामी देखेर मात्र भएन किनेर लाउनु पऱ्यो कि त किनेर लाउनु पैसा छैन यस्तो दामी दामी देखिन्छ साडी पसल जुत्ताहरू पनि ब्रान्डेड ब्रान्डेड जुत्ता छ आफू चप्पल लगाएर हिँड्नु परिरहेछ ब्यागहरू छ गतिलो गतिलो लेङ्गाहरू छ के हो यार टिसर्टहरू पनि पैसा नभएर चाहिँ दामी दामी देखिन्छ र मायाको छोरा पैसा भएको बेलामा चाहिँ बजारतिर केही किन्न जानुपर्छ होइन टिसर्टहरू यताउति किन्न गयो भने एउटा राम्रो भेटिँदैन सबै जुत्ती जुत्ती भेटिन्छ 15-20 पसल घुम्नुपर्छ अनि जब आफूसँग पैसा हुँदैन त्यस पछाडि बाहिरतिर हिँड्नुपर्छ दामी दामी कपडाहरू देखिन्छ मा के हो यार यो चाहिँ मेरो साथमा मात्र हुन्छ कि तपाईँहरूको साथमा पनि हुन्छ यसो कमेन्ट पनि गर्नु होला है ओहो गर्मीमा एकैछिन बसेर पानी खाएर त आएको घामी यस्तो लागेको छ बिना बादलको त्यही भएर होला क्या हप हप हुने एकैछिनमा झन् यसो यसले छेकौँ भनेर लाएर आएको झनै गर्मी भइदिएर भाइलाई सुम्पिदिएको मैले त धेरै पछाडि पान्तले माएको आहा के हो क्या यो मन्दिर भन्ने बित्तिकै यो हाम्रो धर्मशाला भन्ने बित्तिकै होइन क्या शीतल गर्मी भए पनि शीतल शीतल हुन्छ भने यार घाम त लागिरहेको गर्मी त भइरहेको छ तर हल्का भनिदिएको मात्र हो भन्नु चाहिँ क्या शीतल फिल भइदिरहेको क्या हावा आएर होला क्या शीतल फिल भइदिरहेको ओहो ल हाम्रो पान्तले मन्दिर हाम्रो पान्तले मन्दिरले सबैजनालाई रक्षा गरौँ सोचेको आँटेको सबै पुगोस् सबैजनाको सपनाहरू पुरा होस् मेरो जस्तो मलाई जस्तो धोका कसैलाई नहोस् सबैजनालाई पुरै पुरै होस् सबैजनाको राम्रै होस् है त्यही उही पान्तलेको दृश्य हेर्न सक्नुहुन्छ दिउँसो भएर होला अहिले मान्छेहरू त्यति साह्रो कोही पनि हुनुहुन्न तर मन्दिर चाहिँ दामी देखाएको छ हल्का हल्का मान्छेहरू हुनुहुन्छ टिकटकहरू बनाउने फोटोहरू खिच्ने हल्का हल्का मान्छे हुनुहुन्छ पहिला पहिला आउँदाखेरि त लास्टै मान्छे हुन्थ्यो आज त के भएको यार त्यति साह्रो मान्छे पनि छैन त कोही पनि नर्मल्ली क्या गर्मी भएर पनि होला सायद मान्छेहरू नबसेको मलाई यहाँ यो देखेर आउनु मन लाग्यो या कस्तो दामी छ हेर्नु नि पहिला आउँदाखेरि यो थिएन जस्तो लागेको थियो हेर्नु त कस्तो दामी बनाएर चाहिँ हनुमानको आम्बो हनुमान हो कि के हो यो खासमा कमेन्ट गर्नु यार हनुमान हो कि के हो बुझ्न चाहिँ बुझ्न सकिनँ मैले है ठिक छ है त दामी भएको छ अनि पान्तले घुमेर चाहिँ हामी दरबार स्टोर पनि जान्छौँ आजको हाम्रो ट्रिप नै यही हो माथि चढे पछाडि त हुन्छ नि क्या मिठो हावा चलिरहेको छ क्या आनन्दको फिल भइरहेको छ किनकि यो अलिकति टपमा छ नि त मन्दिर भनेको तलतिर हल्का गुम्सिन्छ यतातिर चाहिँ त्यति साह्रो गुम्सिँदैन है हावा चलेको छैन भन्नु होला फेरि कपाल यस्तो भइरहेको मिठो हावा चलिरहेको छ ओ राजा भाइ राजा के भयो किन टोलाएको एउटा यहाँ टोलाएर बहिरहेको छ एउटा ऊ त्यो पर टोलाएर बहिरहेछ एउटा यता टोलाएर बहिरहेछ यी अनि जस अब चाहिँ मान्छेहरू फाटाफुटा आउन थाल्यो हल्का शीतल शीतल फर्केर पनि हो कि शीतल त फर्काएन हामी पनि भर्खरहरू आउँ त आउने बेला भएर आएको होला मान्छेहरू घुम्नको लागि छुटिक छ दामी छ यार पान्तले धेरै पछाडि आएको यार पहिला पहिला काम गर्न आउने बेलामा म यहाँ माथि आएर कति बस्थेँ दिनभरि बस्थेँ यहाँ आयो दिनभरि यो हेऱ्यो यहाँ मान्छेहरू के गर्दैछन् आउँछन् फोटो खिच्छन् जान्छन् त्यो सबै हेऱ्यो बस्यो त्यसरी दिन बित्थ्यो अहिले धेरै पछाडि आएको रमाइलो भइरहेको लास्ट रमाइलो भइरहेको भान्जो ब्लग के जाने किन किन हतार अल्छी लगाएर भान्जोलाई अल्छी लगाएर यार घाम पनि तलतिर त डेन्जर घाम छ यहाँ माथि आएर होला हल्का शीतल फिल भएको नत्र त त्यति साह्रो शीतल त थिएन यार नत्र त दामी छ पान्तलेमा एकछिन बस्यौँ अब चाहिँ हामी जस्ट दरबार स्क्वायरमा जानु लाग्यो किनकि केटाहरू दरबार स्क्वायरमा जाउँ भन्न थाल्यो यता गर्मी पनि भऱ्यो अल्छी लागेर माथि बस्दा बस्दा घाम पनि लाग्न थाल्यो त्यो कारणले गर्दा केटाहरू पुरै रन्केर आइरहेछ आम्मा ल चिन्नु भएको छ हो थ्याङ्क यू नाम भनिदिनु नि त एकचोटि ल थ्याङ्क यू सो मच है ब्रदर लास्ट फेरि चलफल छुट्टै छ फेरि साथीको फेरि होइन अनि त्यो सब्सक्राइबर दाइ भेट्नु भएको रहेछ लास्ट हाम्रो किन फेरि म पनि नेप्री मान्छे फेरि जङ्गी मान्छे म पनि जोसिनु पर्ने हुन्छ है ठिक छ अब साथी अब यस्तो जोसिसकेपछि यति धेरै जोसिसके पछाडि यति धेरै जोसाएर पान्तरे ल्याइसकेपछि यसो ब्रफ केही त खुवाउनु पर्ने हो तिमीले जस्तो लाग्छ मलाई जहाँसम्म है सम्झि अघिदेखि यहाँ सबै खुवाउने मैले कि तपाईँले त केही खुवाएको छ अहिले केही खाएको देख्नु भएको छ केही पनि खाएको पनि छैन देखेको पनि छैन अलिकति झुट बोल्दो रहेछ हाम्रो सम्झिले झुट चाहिँ तपाईँले बोलाउनु हुने थियो है फेरि म भन्दैछु है प्लिज मैले के झुट बोलेँ भन्नु त अघिदेखि के खुवायो केही खुवाएको छैन यार साथी यार तपाईँ खुवायो मात्र भन्ने केही नखुवाउँ यहाँबाट स्वाद त धेरै मेरो ओहो साथी हेर न जुरोखान जाने भने त उता जानुपर्छ होइन हौ यहाँ हेरेको कहाँ जुरोखान जाने भयो उता भनेको साथी तिमी पनि किन जङ्गेको तिमीले खान्छौ भन्दा सबैले खान्छौ भन्ने हुन्छ यार तर
मैले खान्छ भनेर होइन, त्यहाँ गएर बस्दैमा के जान्छ त, म हजुरहरूको साथी हो नि त, म मित्र मनभित्र के सम्झेर बेच्ने शक्ति सम्झाउँछु क्षमा त छ नि त मसँग, अहिले आएर मलाई ठुलो कुरा गर्ने छैन छैन, तपाईँले मलाई अहिले आएर ठुलो कुरा गर्ने जमिन्छ होइन माला हे गर्मीलाई छोडेर गएको अब के माला किन्नु खोइ गाह्रो क हाम्रो यो लास्ट तर जोस् हाम्रो यो ब्रदरको कन्फिडेन्ट लेभल चाहिँ एकदम हाई लेभल नेक्स्ट लेभलको छ 100% होइन 200% होइन हजारै रहेछ रहन चाहिँ होइन भब्बालाई छ के गर्नु आज पनि गर्मी भएर होला यतातिर पनि त्यति साह्रो मान्छे त देखिँदैन गर्मी नै छ यार डेन्जर नै गर्मी छ ल धेरै पछि आएको दामी रमाइलो लागिरहेको छ मलाई चाहिँ धेरै पछि आएको भएर पनि होला दामी छ जय शम्भु जय शम्भु जय शम्भु भान्जा र म जोसँगै हिँडिरहेको छौँ हामी दुईजना चाहिँ छुटेको छैन हाम्रो भाइ र अनि अर्को ऊ त्यहाँ केटीहरूलाई जिस्काउनु गइरहेको उनीहरू दुईजना चाहिँ उसले चाहिँ अलिकति कस्तो टाइपको भिडियो बनाउँछ भने लाइक केटीहरूलाई जिस्काउने टाइपको फ्रड गर्ने टाइपको प्र्याङ्क गर्ने टाइपको भिडियोहरू बनाउँछ हाम्रो साईको ब्रदरले हाम्रो ब्रदरको नाम चाहिँ साईको हो होइन अनि साईको ब्रदरको नाम चाहिँ होस् भिडियो चाहिँ बब्बाल बनाउँछ कन्फिडेन्ट लेभल चाहिँ मैले भनिहालेँ त्यसको बाबालाई छ साथीको है सम्झीको बाबालाई छ अनि अब हाम्रो चाहिँ छुट्टै टाइपको कन्टेन्ट हो त्यो कारणले गर्दा हामी चाहिँ छुट्टै टाइपले गर्दै हिँड्छौँ छुट्टै टाइपले भिडियो बनाउँदै हिँड्छौँ के हो के हो आज त यार किन साथी शनिबार मात्र भिड हुन्छ कि यतातिर होइन के हो त्यति साह्रो मान्छे छैन हेर्नु न यहाँ पनि त्यति साह्रो मान्छे छैन यतातिर पनि त्यति साह्रो मान्छे छैन हल्का फुल्का मात्र क्या नर्मल नर्मल मान्छेहरू मात्र हुनुहुन्छ यार के हो के हो मा फेट घुम्न आएको झन् आज बप्पाल रमाइलो हुन्छ भनेर घुम्न आएको के भयो के भयो भने त्यहाँ जाउँ किन नजाने म त ल्याङ्ला झ्याउला म केटीहरू जिस्काउनु यताउति गर्न जानलाई चाहिँ मलाई उपरै ल्याङ्ला लाग्छ क्या त्यति साह्रो मलाई इन्ट्रेस्ट छैन त्यही भएर चाहिँ म खासमा नजाउँ भनेको यहाँ के गर्दैछ केटाहरू फेरि यहाँ के भन्दैछ ए आफ्नो गाउँको रहेछ भाइ जाउँ साथी किन हाम्रो बहिनीहरू रहेछ भने ए कहाँबाट भेटेर आएको त अनि गाह्रो कहाँ गाह्रो मलाई त जे होस् त्यति साह्रो हुन्छ नि मलाई चाहिँ यो केटीहरू जिस्काउनु जान यस्तो कुराहरूमा चाहिँ मलाई त्यति साह्रो वास्ता लाग्दैन त्यही भएर म चाहिँ आफ्नै पारामा हिँड्छु आफ्नै पारामा भिडियो बनाउँछु है जहाँ गएर म आफ्नै पारामा भइरहेको हुन्छु हुन चाहिँ ठिक छ मौसम यस्तो दामी छ कि हेर्नु न यो यस्तो दामी छ मौसम यस्तो दामी छ यो इलाका यस्तो दामी छ आजको दिन त यस्तो बब्बाल छ कि छन चाहिँ बब्बालै छ अब्बरै सो अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो किनकि यहाँ बस्दा बस्दा चाहिँ हामीलाई पनि अब्बरै रनमाया झन् लडेको अब्बरै झ्याउ लाग्यो यहाँ बस्दा बस्दै किनकि गर्मी पनि भयो अनि अहिलेको टाइममा त्यति साह्रो मान्छेहरू पनि हुनु रहेछ चस्मा लगाइदिएको फेरि चस्मा लगाउँदाखेरि त मेरो त हुन्छ नि लाइक स्वरूप नै फेरि डेन्जर हुन्छ फेरि जङ्गी देखिन्छ फेरि जङ्गिएको मान्छे हो मान्छे त एकदम जङ्गिएको मान्छे हो म होइन झन् जङ्गी देखिन्छ अनि केटाहरू पनि यहाँ टिकटक सिकटक बनाएर सबै प्रिपेयर भएर आइसक्यो तामाङहरूसँग हिँड्नुको मजा पनि छुटेछ फेरि तामाङ भनेको चाहिँ एकदम कस्तो कस्तो टाइपको हुन्छ भने तामाङ मान्छेहरू भनेको यतैबाट जाने साथी तामाङ भनेको मान्छे कस्तो हुन्छ भने सङ्गत नगरिसके सङ्गत नगर्दाखेरि चाहिँ गर्दै गर्दैन होइन जब तामाङहरूले सङ्गत गर्न थाले पछाडि हुन्छ नि एकदम कनेक्सन एकदम त्यो मनदेखि कनेक्सन हुन्छ नि बबालै हुन्छ क्या मेरो पनि लाइक बेस्ट फ्रेन्ड इन्डियामा छ होइन यस्तो कनेक्सन छ कि लाइक त्यो र म बोलोस् या नबोलोस् मतलब छैन एक महिना नबोलोस् दुई महिना नबोलोस् मतलब भएन तर एकदम हुन्छ नि विश्वास भन्ने चाहिँ एकदम 100% 200% 100% 200% चाहिँ हाम्रो विश्वास हुन्छ होइन त्यही नै हो एउटा साथीले भनेको त्यही नै हो सधैँभरि बोल्नुपर्छ भन्ने चाहिँ छैन ठिक छ नि भाइ रमाइलो भयो आज यिनीहरू आउँदै आउँदैन फेरि क्लिप स्लिप बनाएर बस्ने यताउति भन्न थालिरहेछ केटाहरू घुम्यो आज पनि घुम्यो अब गएर हाम्रो रुमहरू हेर्नु पर्छ हाम्रो भेनाजुले रुमहरू सफा गरेर राख्यो भन्ने विश्वास छ तर सफा गरेर राख्यो कि सफा गरेर राखेन भन्ने कुरामा पनि अलिकति म कन्फ्युज छु न सुत्यो कि बुढा होइन घरै छैन भने केटाहरू आउँछ मैले मात्र गर्नु परेको छ र भनेर सुत्यो भने त खत्तमै हुन्थ्यो तर भेनाजु त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ अब लेट्सी अनि पान्तले पनि घुम्यो राम्रो छ हाम्रो पान्तले चस्मा लगाएर घुम्नुको मजा छुट्टै छ यार राम्रोसँग नदेखिनु तर चस्मा लगाएर हिँड्दाखेरि यार उज्यालो उज्यालै हुन्छ बाहिर यो चस्मा खोल्दाखेरि चस्मा लगाएपछि अतार अतार देखिन्छ क्या बेलुका बेलुका आएको भए चाहिँ ओबरै रमाइलो हुने रहेछ हामी चाहिँ जोसेर यस्तो घाममा आएर त्यति साह्रो रमाइलो पनि भएन त्यत्तिकै गर्मी मात्र भयो हामीलाई होइन त्यत्तिकै हाम्रो टाइम वेस्ट मात्र भएको जस्तो फिल भयो मलाई चाहिँ यहाँ अलिकति खोला भएर होला जोस् एउटा फाइदा भनेको खोला चाहिँ राम्रो नभए पनि हावा पानी चाहिँ राम्रो आइरहेछ आज खोला चाहिँ यस्तो छ है दामी छ खोला चाहिँ जोस् अरूलाई त त्यस्तै हो हाम्रो यो सम्झिनाई चाहिँ पौडी खेल्नलाई चाहिँ एकदम
म चाहिँ नापुकु रानी पोखरी सीता पोखरीमा पौडी खेलेर हुर्केको मान्छे हो, त्यसैले म यहाँ भन्यो नि यहाँ नि खेल्दिने अहिले नखेल, अहिले मैले पेन्टी लगाएर छैन, भोलि म कट्टु लगाएर आउँछु, जम भनिदिन्छु, ड्राई भनिदिन्छु, हावामा जोसेर भएन, गरेर देखाउनु पर्यो कि त बोलीले मात्र पनि हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ होइन, भगवान् भगवान् ल जाउँ, ल हेरौँ न त कतिको पावर रहेछ, ल हेर्छु नि म पनि, ल हेर्छु नि, ल ल जसै म त हान्ने भने चाहिँ अहिले गएर हामी त्यस्तो मैले भित्र बक्स लगाएर आएको चाहिँ हामी यहाँ के चाहियो त अब यस्तो कटु लगाएर छ भित्र पनि छ यार, नाटकै गरिदिने गरिदिनु है, अन्त अलिकति साथमाको भए चाहिँ मान्छेहरू पनि टन्ने हुने हुन्थ्यो क्या यतातिर, किनकि छुट्टीहरू भएर आएर यसो बसिरहेको हुन्छ हावा खाँदै, तर अहिले चाहिँ घाम भएर ल त्यति साह्रो मान्छे पनि हुन्छ है, त्यति साह्रो बेस्ट भाइब नै आएन कि, अल्छी मात्र लाग्यो। सो यस गाइस, हामी चाहिँ घुमघाम गरेर पनि अहिले आइसक्यौँ रुममा, अनि जस्ट रुमको अवस्था चाहिँ अलिकति नाजुक नै रहेछ, त्यो कारणले गर्दा मैले चाहिँ रिभिल गर्न चाहिँ अलिकति नमिल्ने भयो, किनकि हाम्रो भेनाजुले चाहिँ त्यति साह्रो रुमलाई स्ट्यान्डर्ड बनाएर राख्नु भएको रहेछ, अनि जस्ट हामीले चाहिँ के विचार गरेको थियो भने हाम्रो रुमलाई चाहिँ मैले बिहान पनि देखाउनु सक्थेँ नि त, किन देखाएन भने अब रुम चाहिँ चिटिक्क होस् अलिक राम्रो होस् भनेर चाहिँ बसेको, अब हिजो भर्खर सरेको त्यति साह्रो राम्रो पनि भएन नि त, त्यो कारणले गर्दा अब सरसफाइ गर्ने टाइमै बाँकी छ, हामी पनि घुम्न गयो आज होइन, हिजो पनि हतार हतारमा बेलुका आइयो, आज पनि अब बिहान उठेर अलिअलि सरसफाइ गऱ्यो, ढिला उठ्ने बेलामा ढिला उठिन्छ, त्यो कारणले गर्दा अलिकति ल्याङ भयो। सो अब रुम चाहिँ अब भोलितिर हामीले भिजिट गराउनु पर्ने हुन्छ, चिटिक बनाइसके पछाडि कार्पेटहरू सबै किनेर एकदम रमाइलो गरेर, रमाइलो पनि गर्नु त पऱ्यो होइन, एकदम रुमलाई पनि एकदम बवाल रमाइलो तरिकाको बनाएर चाहिँ हामीले चाहिँ रिभिल गर्नुपर्ने भन्ने हामीले प्लानिङ गरेका छौँ, अनि त्यसको लागि यो आजको दिन रमाइलो पनि भयो, पाँच तालतिर गयो आइयो, तर बेलुका बेलुका यति बेला जानु पायो भने ठिक हुन्थ्यो जस्तो चाहिँ मान्छेहरू हुन्थ्यो होला, अहिले गएर चाहिँ अलिकति गर्मी पनि भयो, हुन त अहिले पनि मौसम त त्यस्तै त्यस्तै नै छ, अनि यहाँबाट देखिने नजाराहरू पनि त्यस्तै छ दामी, हस्पिटलदेखि बिहान पनि देखाइहाल्यो, अहिले पनि देखिरहनु भएको छ, यस्तो दामी देखिन्छ भ्यूहरू, साँगा त अगाडि भयो भन्छु प्लग यहाँ बसिरहेको छ मजाले, ठिक छ नि रुम अब भरे भोलितिर रिभिल हान्नुपर्छ है त साथी चिटक्क बनाएर है, अनि त्यही अब कतै पनि गइँदैन, अब कामसाम सकेर त बस्नुपर्ने हुन्छ, अनि आजको भिडियो के कस्तो लाग्यो, अब भिडियो चाहिँ म त्यतातिर इन गरिदिन्छु, भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ, सब्सक्राइब गरिदिनु जहाँ पनि हुन्छ, सेफ भएर बस्नु होला, लभ यु अल, बाई बाई गाइज, टेक केयर, थ्याङ्क्स फर वाचिङ, अब नेक्स्ट भिडियोमा भेट्छु, साईको ब्लगमा पनि सब्सक्राइब गरिदिनु, सबले गरेर गरिदिनु।